आदरणीय दर्शक महानुभाव, यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ यो साहित्य उद्यान कार्यक्रममा। हामीसँग छौँ हुनुहुन्छ पूर्व सिक्किम रङका निवासी युवा साहित्यकार स्रष्टा सर्जक पत्रकार अर्जुन यावाज्यू, अनि यहाँहरूको साथमा छु म कार्यक्रम प्रस्तोता सुभाष छेत्री भाउ। र हामी कुराकानी गरिरहेछौँ साहित्यकै विषयमा। यहाँहरू यहाँले धेरै साहित्यलाई लिएर यहाँ धेरै ठाउँहरूमा पनि भ्रमण गरिसक्नु भएको छ, साहित्यिक भ्रमणहरू पनि गरिसक्नु भएको छ। विशेष विशेष राज्यदेखि बाहिर कहाँ कहाँ यहाँ भ्रमण गरिसक्नु? त्यसै त थुप्रै ठाउँ पुगिसकिएको छ है। राज्य बाहिरको कुरा गर्दाखेरि जस्तो अब अहिले सम्झिँदा जस्तो कालेबुङ भयो, दार्जिलिङतिर पनि छुटपुटमा पुगेको छ, नागरिक कालेबुङतिर एकपल्ट गयो। त्यसपछि अब जस्तो सिलगढीतिरको कुरा भइहाल्यो है, अब राज्य बाहिरको कुरा गर्दाखेरि सिलगढी, त्यहाँदेखि यता तेजपुर आसाम, मणिपुर डिमापुरतिर पनि गएको छ। त्यहाँदेखि यता त्यो ठाउँको नाम जस्तो बिर्सिहाल्छु है, जस्तो अब अहिले सिधा भन्दाखेरि अब पटना है, कदमकुवा, त्यहाँदेखि युपी गयो, त्यसपछि गोवामा पनि पुग्यो, दिल्लीमा पुग्यो अब, अन्त त्यसरी थुप्रो ठाउँ गयो। अनि अब त्यहाँदेखि फेरि अब उता नेपालतिर पनि अब धेरैवटा कार्यक्रमतिर सहभागी भएको छु। नेपालतिरको कुरादेखि जस्तो काठमाडौँमा भयो, पहिलोपल्ट चाहिँ 2013 काठमाडौँमा गएको थियो, त्यहाँदेखि काठमाडौँमा दुई तिनवटा कार्यक्रममा सहभागी हुने मौका पाएँ। त्यसपछि पोखरा पनि पुग्ने मौका पाएँ, त्यहाँदेखि चितवनमा है, दमकमा कार्यक्रमतिर अब आउँ तपाईँको अर्को पाटा पत्रकारिता। कहिलेदेखि सुरु गर्नुभयो पत्रकारिता? पत्रकारितामा व्यावसायिक रूपमा प्रवेश गरेको भनेको चाहिँ 2007 मात्रै हो, लगभग यो 12-15 वर्षको अवधि हुँदैछ। तर यो क्षेत्रमा प्रवेश गरेकै चाहिँ भने 1998-98 सालदेखि हिमगिरी साप्ताहिक समाचारमा त्यतिखेर मलाई एउटा करेस्पोन्डेन्टको एउटा जिम्मा दिनुभएको थियो है, एउटा रिपोर्टरको रूपमा मलाई जिम्मा दिनुभएको थियो हिमगिरीको सम्पादक श्री विजय भन्तवा र कमलासुभित्र पनि जानुभयो साहित्यकार उहाँको उयोबाट। र तर व्यावसायिक रूपमा पूर्ण रूपमा व्यावसायिक रूपमा यसलाई अप्नाउँछु भनेर पसेको चाहिँ 2007। सिक्किममा पत्रकारिता गर्न कतिको स्वतन्त्र छ अथवा कतिको राजनीतिक दबाबमा काम गर्नुपर्छ अथवा स्वतन्त्र रूपले काम गर्न सकिन्छ? कुनै पनि समाजमा अथवा जसले समाजको हितमा काम गर्छु भनेर सोचिरहेको हुन्छ, सायद उसलाई कहीँ न कहीँबाट सायद कुनै न कुनै एउटा खुसी लागिरहेको हुन्छ कि जस्तो लाग्छ। हामीले जस्तो राम्रो काम गर्दाखेरि पनि, जस्तो हामी विश्वेश्वर प्रसाद कोइरालाको दोषी चस्मा गइतिखेर सायद राम्रो उदाहरण हुन्छ जस्तो लाग्छ। राम्रो काम गर्दा गर्दै पनि त्यो राम्रो कामले पनि कतिले बिझाइरहेको हुन्छ। र सायद सिक्किमको कन्टेन्टमा कुरा गर्दाखेरि पत्रकारिता स्वतन्त्रै छ है, स्वतन्त्र रूपमै छ र स्वतन्त्र रूपमा काम भइराखेको छ, गरिराखेको छ। र जो मैले 2007 प्रोफेसनल पदमा पसेको कुरा गरिसकेँ र त्यसको त्यो अनुभवमा अब मैले त्यो फिल गरेको छुइनँ कि मलाई कुनै प्रकारको बाधा, कुनै प्रकारको अडचना त्यस्तो। तर पनि अब धेरैजना साथीहरूमा त्यो छ कि हामीले भने जस्तो काम गर्नु परेको छैन, सकेको छैन, त्यो एउटा राजनीतिक दबाब है, अब प्रेसर हुनुपर्ने त्यो कुराहरू। अनि जस्तो अब कतिवटा घटनाहरू भयो, जस्तो अब दैनिक संस्कृतपत्र प्रजाशक्तिमाथि भएको एउटा दुःखलाग्दो एउटा घटना भएको थियो, त्यहाँमाथि आक्रमण एक समय भएको थियो, यो 2018 सायद साल मैले बिर्सेँ एक्ज्याक्ट चाहिँ, तर यो भएको थियो, अब अहिले मैले झट्टै सम्झिन सकिनँ। र त्यस्तो घटनाहरू पनि भए र धेरै साथीहरूलाई नोक्सान पनि, क्षति पनि भएको थियो है, आक्रमण भएको, तर कसले गरेको भन्ने कुराहरू त्यो प्रमाणित छैन मान्छे। त्यसले गर्दाखेरि त्यस्तो पनि छ कति कुरा घटनाहरू, त्यसले गर्दा सायद राम्रो काम गर्दा समाजको लागि सोचेर काम गर्दा गर्दै पनि कतिजनाको दोषी यस्तो नहोस् हामी चाहन्छौँ होइन, कसैलाई पनि कोही माथि कोही पत्रकारहरूमाथि प्राणघातक हमलाहरू नहोस्
किनकि पत्रकार पत्रकारिता भनेको राष्ट्रको चौथो स्तम्भ हजुर चौथो स्तम्भलाई नै ढाल्ने प्रयास भयो भने समाज रहँदैन होइन समाज रहँदैन मानवता भनेको हराउँछ त्यस्तो हामीलाई लाग्छ अनि तपाईँले साहित्य र पत्रकारितालाई सँगै लिएर हिँड्नु हुँदैछ है यो हाम्रो अहिलेको युवा पिँढीको निम्ति एउटा राम्रो शुभ सन्देश पनि हो हजुर तपाईँले कसरी यो दुइटालाई एउटै सँगै लिएर हिँडिराख्नु भएको छ यस्तो छ कि अब साहित्य लाग्छ मलाई कि अब साहित्य त एउटा जीवनको एउटा अभिन्न पाटा हो जसलाई हामी छोड्नै सक्दैनौँ है जसरी अब त्यो छाया है हामीले छायाले जबसम्म हामीलाई किन हामी हुन्छ तबसम्म हाम्रो साथमा छाया हुन्छ भन्छ तर के भने साहित्यलाई त्यसरी अब त्यो रूपमा मैले अब कहिले पनि छोड्न सकेको छुइनँ त्यसैले गर्दाखेरि अब त्यसको थुप्रै अरू पनि आधारहरू छन् है अनि पत्रकारिता त एउटा जीवन धान्ने एउटा मूल आधार नै भयो मेरो अहिले र पत्रकारिता भनिन्छ नि कि अब एउटा त्यो पनि एउटा हतारको साहित्य नै हो त्यसले गर्दाखेरि साहित्य र पत्रकारिता त्यही प्रकारले मैले साहित्य त्यसरी र सँगसँगै लिएर हिँडिरहेको छु अनि फेरि पनि यहाँको एउटा हामी रचना सुन्नेछौँ एउटा कविता सुनाउनुहोस् न हाम्रा दर्शक मान्नुहरूलाई अच्छा एउटा यो 25 मार्च 2020 जुन लकडाउन भएको थियो त्यसमा धेरै समस्याहरू हामीले भोगेका थियौँ उसै त पत्रकारहरू स्वतन्त्रमा हिँडिराखेकै भए पनि समाजलाई त्यो एउटा थिएन बाहिर घरदेखि बाहिर निस्किन नपाउने बाहिर हिँड्नु नपाउने अवस्था जुन थियो त्यसलाई अलिक समेट्ने प्रयास गरेको छु र कविताको शीर्षक छ लकडाउनमा तिमी भन्छौ घरमा बसेर दिक्क लागिसक्यो तिमी भन्छौ घरमा बसेर दिक्क लागिसक्यो छोरीलाई अनलाइन क्लास गराउनु छ छोरीलाई अनलाइन क्लास गराउनु छ त्यसैले मोबाइलमा व्हाट्सएप इन्स्टल गरिदिएको छु स्कुलबाट दिएको पाठ पढाउनु छ कथाको सार सुनाउनु छ गणित र भूगोल बुझाउनु छ कविता कण्ठस्थ गराउनु छ तिमी भन्छौ लकडाउनमा काम नभएर दिक्क लागिसक्यो भिडियोमै पढेर सकेकी हुन् छोरीले कथाहरू सबै अर्थ सबैको खोलिदिने छ जुम र गुगल मिटबाट सङ्गीत सिक्दैछ छोरी नेटवर्क लो हुँदा पनि उसलाई लिङ्क गराइदिनु छ तर तिमी भन्छौ लकडाउनमा काम नभएर दिक्क लागिसक्यो झार जङ्गलले छोपिसकेको घोरेनबारीले पोल खोलिरहेछ जाँगरको नौखेलिएका झारपातहरूले छोपिसकेका फुलका गमलाहरूले घर अगाडि नमिलाइएका र कटिङ नगरिएका फुलहरूले खिल्ली उडाइरहेछ बिहान बेलुकी तिमी भन्छौ लकडाउनमा काम नभएर दिक्क लागिसक्यो आमा हुँदा सबै लहल हुन्थे बारीभरि आमा हुँदा सधैँ लहल हुन्थे बारीभरि रायो सिमी मुला मटर फुलकोपी र बन्दकोपीहरू अहिले पुराना भइसकेका मक्किसकेका थाङ्राहरूले आस बोकेर उभिरहेका छन् त्यसैले फुर्सद खोजिरहेछु म लकडाउनमा तिमी भन्छौ सुतेर पनि दिक्क लागिसक्यो तिमी भन्छौ सुतेर पनि दिक्क लागिसक्यो धन्यवाद अत्यन्तै सुन्दर कविता यो लकडाउनमा लेखिएका साँच्चै नै हाम्रो जीवनलाई यो कोरोना जुन सङ्क्रमण छ यसले तहस नहस बनाएको छ हाम्रो दैनिक जीवनलाई पनि यसले तहस नहस बनाएको छ र हामीले धेरै स्थितिको सामना धेरै नराम्रो स्थितिको सामना गर्न पऱ्यो अहिले पनि यो जुन चाहिँ कोरोनाको सङ्क्रमण छ यो टरेको छैन यो आतङ्क जुन चाहिँ छ टरेको छैन विश्वभरि नै यसको आतङ्क छ र यसबाट हामी बाँचौँ हामी सबै सुरक्षित रहौँ भन्ने यो सन्देश पनि यहाँबाट हामी दिन चाहन्छौँ र यहाँको यो सुन्दर सृजना कविता हामीले सुन्यौँ लकडाउन विषय लिएर र हामीसँग समय धेरै कम्ती छ जाँदा जाँदै हाम्रा युवा साहित्यकारहरू जसले कथा लेख्न चाहन्छन् कविता लेख्न चाहन्छन् साहित्य सृजना गर्न चाहन्छन् अनि अर्कोतिर पत्रकारिताको क्षेत्रमा पनि केही युवाहरू आउन चाहन्छन् है उहाँहरूलाई केही सन्देश दिनुहोस् न अनि हाम्रो यो च्यानल मार्फत यहाँहरूलाई केही शुभ सन्देशहरू केही सल्लाह सुझावहरू हजुर
र पहिले त नमस्ते खरसाङ च्यानललाई धन्यवाद दिन चाहन्छु है जहाँ यो साहित्य उद्यान यस्तो राम्रो कार्यक्रममा मैले अवसर पाएको छु है र यसको लागि सर्वप्रथम सुभाष यहाँलाई पनि धन्यवाद दिन चाहन्छु र इन्टायर टिम जो नमस्ते खरसाङको च्यानलको इन्टायर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र यसपछि अब रह्यो सन्देश युवा भाइ बहिनीहरूको लागि पनि साहित्यमा रुचि राख्ने भाइ बहिनीहरूलाई यति नै भन्न चाहन्छु कि लेख्नु सँगसँगै अध्ययन पनि गरौँ है अरूको रचनाहरू गरौँ अरूको कृतिहरू पढौँ अनि सँगसँगै आफूभन्दा सानाहरूलाई पनि साथमा लिएर हिँड्ने गरौँ र आफूभन्दा ठुलाहरूको पनि अब राम्रो सबै राम्रो भन्ने हुँदैन तर जो राम्रो छ है र ती कुराहरूलाई हामी अनुसरण गरौँ सिकौँ भन्ने एउटा सन्देश एउटा सुझाव जस्तो पनि है भाइ बहिनीहरूलाई राख्न चाहन्छु अनि सबैलाई हातेमाला गरेर अघि बढाउँ अनि अर्को जुन पत्रकारिता क्षेत्रमा अहिले के छ भने एउटा अङ्ग्रेजीको शब्द त्यहाँ युज प्रयोग गर्न है मन पर्यो कि टाइम पास भनेर प्रवेश गर्नेहरू धेरैजना हुनुहुन्छ अध्यापक हुनुहुन्थ्यो है अब अहिले त अब त्यति त्यो छैन तर धेरैजना त्यसरी यो मेरो आफ्नो अनुभवमा धेरैजनालाई त्यसरी भेटेको थिएँ एक दुई दिन गर्दै गर्छु भनेर टाइम पास गर्दै गरौँ अल्छी लाग्यो काम छैन भनेर त्यसरी नलिने है अघि हामीले कुरा गऱ्यौँ अब पत्रकारिता भनेको देशको एउटा चौथो स्तम्भ हो जसले एउटा राष्ट्रलाई थामिरहेको हुन्छ र समाज निर्माणमा सधैँ अतुलनीय एउटा योगदान पुऱ्याइरहेको हुन्छ त्यसले गर्दाखेरि यसलाई हामीले गम्भीरतापूर्वक लिउँ र यसलाई कसरी हुन्छ यसलाई अझै दह्रो बनाउने प्रयास गरौँ भनेर चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो यहाँको व्यस्त समयलाई निकालेर पनि हामीलाई समय दिनुभयो र आदरणीय दर्शक महानुभावहरू हामी यसपल्ट यो साहित्य उद्यान कार्यक्रम लिएर छिमेकी राज्य अर्थात् हिमाली राज्य सिक्किम आएका छौँ र हामीले अहिले कुराकानी गऱ्यौँ द सिक्किम यो हिमाली राज्य सिक्किमको पूर्व सिक्किम राङका निवासी युवा साहित्यकार पत्रकार अर्जुन राई यावाजीसँग हामी यस्तै कार्यक्रमहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ अहिलेलाई भने म प्रस्तोता सुभाष छेत्री भाउकलाई पनि बिदा दिनुहोस् नमस्कार हेर्दै गर्नुहोस् नमस्ते खर्साङ नमस्ते खरसाङ।